यो फिल्म एउटा यस्तो केटाको बारेमा हो जसलाई आफ्नो वाइफको सबै अफेयरहरूको बारेमा थाहा छ, तर आफ्नो वाइफलाई यो केही पनि भन्दिन किनभने यो आफ्नो वाइफलाई गुमाउन चाहँदैन। आखिरमा यो केटाको कहानी के हो यो बुझ्नको लागि तपाईँहरूले यो भिडियोलाई पुरा हेर्नुपर्ने छ। फिल्मको सुरुमा बिकलाई देखाइन्छ, बिक साइक्लिङ गरेर आफ्नो घर आउँछ र बिकको वाइफ मिलिन्डा चाहिँ बिकलाई भर्याङमा बसेर हेरिरहेकी हुन्छ। बिकले मिलिन्डालाई भन्छ, कुरा के हो, मलाई किन त्यसरी हेरेको? मिलिन्डाले भन्छ, यो पनि होइन यो भनेर मिलिन्डा आफ्नो रुमतिर जान्छ र बिक आफ्नो रुममा जान्छ। यो देखेर हामीलाई थाहा हुन्छ बिक र मिलिन्डाको बिचमा सम्बन्ध राम्रो गइरहेको हुँदैन, तिनीहरूको रिलेसनसिपमा समस्याहरू आइरहेको हुन्छ। यसै पछाडि मिलिन्डाले बिकलाई आफ्नो रुममा बोलाउँछ। बिक रुममा आइसके पछाडि मिलिन्डाले बिकलाई मेरो लागि ड्रेस चुज गर भनेर भन्छ। मिलिन्डाको आज आफ्नो बॉयफ्रेन्डलाई भेट्नको लागि पार्टीमा जाने प्लान हुन्छ। बिकले मिलिन्डाको लागि एउटा ड्रेस चुज गर्छ र त्यो ड्रेस मिलिन्डालाई लगाइदिन्छ। त्यस पछाडि मिलिन्डा र बिक पार्टीमा जान्छन्। पार्टीमा गइसके पछाडि मिलिन्डाले आफ्नो फ्रेन्ड जोसलाई भेट्छ, जोस चाहिँ मिलिन्डाको बॉयफ्रेन्ड हुन्छ। यस पछाडि नै मिलिन्डा र जोस कारमा इन्टिमेट हुन सुरु हुन्छन्। यो सबै कुराहरू बिक झ्यालबाट हेरिरहेको हुन्छ। बिकले हेरिरहेको मिलिन्डाले पनि देख्छ, तर जोससँग इन्टिमेट हुन भने रोक्दिन। यस पछाडि जोस पार्टीमा आउँछ। बिकले जोसलाई भन्छ, यसैमा अगाडि मिलिन्डाको अर्को एउटा बॉयफ्रेन्ड हुने गर्थ्यो, त्यो बॉयफ्रेन्डको नाम मार्टिन थियो, मार्टिनलाई मैले हतौडाले हानेर मारिदिए। यो सुनेर जोस एकदमै धेरै डराउँछ र मिलिन्डालाई केही पनि नभनिकन पार्टीबाट जान्छ। जस पार्टीबाट गए पछाडि मिलिन्डाले बिकलाई सोध्छ, तिमीले जसलाई के भन्यो? जसको कारणले गर्दाखेरि जस पार्टी छोडेर गयो, मैले त केही पनि भनेको छैन, बिकले भन्छ। मिलिन्डा र बिक घर पुगे पछाडि बिकले मिलिन्डाको लुगा चेन्ज गर्नमा हेल्प गर्छ। यो गर्दाखेरि बिक मिलिन्डासँग इन्टिमेट हुन चाहन्छ, तर मिलिन्डाले भने बिकलाई आफ्नो रुममा पठाइदिन्छ। अर्कोतिर बिकले मार्टिनलाई मारेको खबर बिकको पुरै साथीहरूलाई थाहा हुन्छ, तर बिकको साथीहरू भने यो खबरमा विश्वास गर्दैन र यो मात्रै एउटा जोक भनेर भन्छन्। तर घरमा भने मिलिन्डा बिकदेखि एकदम धेरै रिसाएकी हुन्छ। तिमीले जसलाई किन त्यसरी डराएको? मिलिन्डाले बिकलाई भन्छ र जसलाई बोलाएर जससँग तिमीले माफी माग्नुपर्छ, मिलिन्डाले बिकलाई भन्छ। स्याटरडे नाइट मिलिन्डाले बिकलाई डिनरको लागि बोलाउँछ। डिनर गरिसके पछाडि मिलिन्डाले जसलाई आफ्नो रुममा लिएर जान्छ र त्यहाँनिर तिनीहरू इन्टिमेट हुन सुरु हुन्छन्। यो सबै कुराहरू जसले हेरिरहेको हुन्छ। केही पछाडि मिलिन्डा रुमबाट बाहिर निस्किन्छ। यो मौका पारेर बिक जस भएर ठाउँमा जान्छ र तिम्रो ट्याक्सी घर बाहिर तिमीलाई पर्खिरहेको छ भनेर भन्छ। मैले त कुनै ट्याक्सी बुक गरेको छैन, जसले भन्छ। तिमीले ट्याक्सी बुक गरेको होइन, मैले तिम्रो लागि घर जानको लागि ट्याक्सी बुक गरिदिएको, बिकले भन्छ। अर्को दिन बिक र मिलिन्डा एउटा पार्टीमा जान्छन्। पार्टीमा बिकले एउटा लियो नामको मान्छेलाई भेटाउँछ। बिकले मार्टिनलाई मारेको बारेमा झल्ला फैलिएको थियो, त्यो कुरामा लियो विश्वास गर्छ र लियोलाई लाग्छ बिकले नै मार्टिनलाई मारेको हो भनेर। जसको कारणले गर्दाखेरि बिक र लियोको बिचमा त्यहाँनिर बहस हुन्छ। यसै पछाडि बिक लियोको वाइफसँग डान्स गर्न थाल्छ। यो देखेर सबैजना छक्क पर्छन् किनभने बिकको साथीहरूले र मिलिन्डाले कहिले पनि बिकलाई डान्स गरेको देखे हुँदैन। बिकलाई अरूसँग डान्स गरेको देखेर मिलिन्डा जेलस फिल गर्छ। गाडीमा घर आउँदै गर्दा मिलिन्डाले बिकलाई सोध्छ, के तिमी ज्याकीसँग इन्टिमेट हुन चाहन्छ? बिकले भन्छ, कहिले काहीँ इन्टिमेट हुन मन लाग्छ। यो सुनेर मिलिन्डा अरू धेरै जेलस फिल गर्छ र बिकसँग गाडीमा इन्टिमेट हुन सुरु गर्छ। यसै पछाडि तिनीहरू घर पुग्छन् र घरमा गएर इन्टिमेट हुन्छन्। अर्को दिन मिलिन्डा र बिक पार्कमा टाइम स्पेन्ड गरिरहेका हुन्छन्। त्यतिखेर ब्याङ्कबाट बिकलाई एउटा कल आउँछ र त्यो कलको मान्छेले भन्छ, मिलिन्डाले रिक्की नामको एउटा केटालाई $3,000 गिफ्ट दिएकी छ। यो सुनेर बिकलाई लाग्छ रिक्की पक्कै पनि मिलिन्डाको नयाँ बॉयफ्रेन्ड हुनुपर्छ। बिक अब रिक्कीको बारेमा रिसर्चहरू गर्न सुरु गर्छ। बिकलाई थाहा हुन्छ रिक्की एउटा पियानो क्लबमा काम गर्छ। यो थाहा पाए पछाडि रिक्कीलाई भेट्नको लागि बिक पियानो क्लबमा जान्छ। पियानो क्लबमा बिकले रिक्कीलाई हेरिरहेको हुन्छ। त्यही समयमा त्यहाँनिर रिक्कीलाई भेट्नको लागि मिलिन्डा आइपुग्छ। मिलिन्डालाई रिक्कीसँग देखेर बिक एकदमै धेरै रिसाउँछ र घर आउँछ। घर आएर बिकले न्युजमा हेर्छ, पुलिसहरूले मार्टिनको डेड बडी भेटाए र मार्टिनलाई केही मान्छेहरूले गोली हानेर मारेका हुन्छन्। यसै पछाडि मिलिन्डा घर आउँछ। घर आएपछि बिकले मिलिन्डालाई मार्टिनको बारेमा भन्छ। यो सुनेर मिलिन्डाले सोध्छ, के साँच्चैमा तिमीले नै मार्टिनलाई मारेको? बिकले केही पनि भन्दैन र मिलिन्डा पनि आफ्नो रुममा जान्छ। अर्को बिहान बिक आफ्नो छोरीलाई स्कुलबाट लिएर आउँदै हुन्छ। त्यतिखेरै बिकले रिक्कीलाई एउटा फुल बोकेर गइरहेको बाटोमा देख्छ। अर्को दिन बिक र मिलिन्डा खाजा खाइरहेका हुन्छन्। त्यतिखेरै बिकले आफ्नो टेबलमा यो फुल देख्छ जुन फुल बिकले रिक्कीको हातमा देखेको थियो। यो देखेर बिक एकदम धेरै रिसाउँछ र त्यो फुललाई डस्टबिनमा फालिदिन्छ। राति मिलिन्डा रिक्कीलाई भेट्नको लागि जान्छ र रिक्कीसँग इन्टिमेट हुन्छ र त्यो राति घर आउँदिन। बिहान मिलिन्डा घर आउँछ। यो देखेर बिक मिलिन्डादेखि एकदम धेरै रिसाएको हुन्छ। बिकले मिलिन्डालाई गाली
बिहाबारी गर्छ र तिनीहरूको बीचमा त्यहाँनिर भनाभन हुन्छ। केही दिन पछाडि विक्रम निन्डा साथीको घरमा पार्टीमा जान्छ। त्यो पार्टीमा रिकी पनि आएको हुन्छ। सबैजना पार्टी इन्जोय गरिरहेका हुन्छन्। त्यही समयमा विकले मिलिन्डालाई कहीँ पनि देख्दैन र विक मिलिन्डालाई खोज्न सुरु गर्छ। विकले हेर्छ मिलिन्डा त रिकीसँग इन्टिमेट भइरहेकी छ। त्यो देखेर विक स्विमिङ पुलमा आउँछ। केही समय पछाडि रिकी र मिलिन्डा पनि स्विमिङ पुलमा आउँछन् र स्विमिङ गर्छन्। रिक र मिलिन्डालाई स्विमिङ पुलमा देखेर विक एकदम धेरै रिसाउँछ। केही समय पछाडि त्यहाँनिर पानी पर्न सुरु हुन्छ र सबै मान्छेहरू घरभित्र जान्छ। तर विकी भने आफ्नो साथीसँग तिनीहरू स्विमिङ पुलमा बसिरहेको हुन्छ र रिकी पनि स्विमिङ पुलमा पौडी खेलिरहेको हुन्छ। त्यतिखेर लियोले बाल्कनीबाट स्विमिङ पुलतिर हेर्छ। बाल्कनीबाट विक र विकको एउटा साथी माइस बसिरहेको देख्छ। यो देखेर लियो आफ्नो घरभित्र जान्छ। केही समय पछाडि विकको साथी पनि स्विमिङ पुलबाट घरभित्र जान्छ। अब त्यो स्विमिङ पुलमा विक र रिकी मात्र हुन्छन्। मौका देखेर बिस्तारै बिस्तारै विक रिकी भएको ठाउँमा जान्छ र रिकीलाई स्विमिङ पुलमा डुबाएर मारिदिन्छ। त्यस पछाडि विक पार्टीमा आउँछ र पार्टीमा आएर अरूसँग इन्जोय गर्न सुरु गर्छ। मिलिन्डा चाहिँ रिकीलाई खोजिरहेकी हुन्छ। रिकीलाई पार्टीमा नदेखेर मिलिन्डा वरि हुन्छ र रिकीलाई खोज्दै खोज्दै स्विमिङ पुलतिर जान्छ। स्विमिङ पुलमा मिलिन्डाले रिकीको डेड बडीलाई देख्छ। यो देखेर मिलिन्डाले एकदमै ठुलो आवाजमा कराउँछ र सबैजनालाई बोलाउँछ। रिकी मरिसकेको हुन्छ। सबैजनाले रिकीलाई पानीबाट बाहिर निकाल्छन् र केही समय पछाडि त्यहाँनिर पुलिस आउँछ। पुलिसले सबैसँग पुछताछ गर्न सुरु गर्छ। यतिखेर मिलिन्डाले भन्छ मलाई थाहा छ रिकीलाई कसले मारेको भनेर। रिकीलाई विकले मारेको भन्दै मिलिन्डा कराउन थाल्छ। पुलिसहरूले विकसँग पुछताछ गर्छन् तर पुलिसहरूलाई विकको खिलाफ कुनै पनि सबूतहरू मिल्दैन, जसको कारणले गर्दाखेरि पुलिसहरूले विकलाई पक्रदैनन्। अर्को दिन विक साइकल कुदाइरहेको हुन्छ। त्यतिखेर विकलाई महसुस हुन्छ एउटा कार विकको पिछा गरिरहेको छ। विकले त्यो कारको नम्बर नोट गर्छ। केही दिन पछाडि विकले त्यो कारलाई एउटा रेस्टुरेन्टको अगाडि पार्क गरिरहेको देख्छ। यो देखेर विक पनि त्यो रेस्टुरेन्ट भित्र जान्छ। रेस्टुरेन्ट भित्र मिलिन्डा त्यो कारको मान्छेसँग कुरा गरिरहेकी हुन्छ। विक मिलिन्डा भए ठाउँमा गएर बस्छ र त्यो मान्छेलाई त्यो मान्छेको बारेमा सोध्छ। केही समय कुरा गरे पछाडि विकलाई थाहा हुन्छ त्यो मान्छे एउटा जासुस हो, प्राइभेट इन्भेस्टिगेटर अफिसर हो। यस पछाडि विक लियोको घर जान्छ। लियो र लियोको वाइफ ज्याकी डिनर गरिरहेका हुन्छन्। विकले ज्याकीलाई भन्छ तिम्रो हस्बेन्ड लियोले म माथि निगरानी राख्नका लागि जासुसलाई हायर गर्नुभएको छ। यो सुनेर ज्याकी लियोदेखि एकदम धेरै रिसाउँछ। विक त्यहाँबाट जान्छ। केही समय पछाडि नै मिलिन्डाले फेरि अर्को एउटा बोयफ्रेन्ड बनाउँछ। त्यो केटाको नाम चाहिँ निक हुन्छ। निक र मिलिन्डा अब घुम्ने फिर्ने गर्न थाल्छन्। यी सबै कुराहरू विकले हेरिरहेको हुन्छ। एक दिन मिलिन्डाले निकलाई आफ्नो घरमा लिएर आउँछ। विकले निकलाई भेट्छ र त्यस पछाडि निक र मिलिन्डाको रुममा जान्छन् र इन्टिमेट हुन्छन्। मिलिन्डा र निकले यो सबै गरेको विकले भर्याङबाट हेरिरहेको हुन्छ। अर्को दिन विक गाडी लिएर निकको अफिस अगाडि जान्छ र निकलाई पर्खिन्छ। निक आफ्नो अफिसबाट बाहिर आउने बित्तिकै विकले निकलाई भन्छ मिलिन्डाले मलाई तिमीलाई लिन पठाएको, मेरो कारमा बस। मिलिन्डा तिमीलाई पर्खिरहेकी छ। यो सुनेर निक विकको कारमा बस्छ र विकले निकलाई जङ्गलतिर लिएर जान्छ। जङ्गलमा पुगिसके पछाडि राम्रो मौका हेरेर विकले निकलाई मारिदिन्छ र निकको आइडेन्टिटी कसैलाई पनि थाहा नहोस् भनेर निकको पर्स आफ्नो गुजीमा हाल्छ र निकको बडीमा ढुङ्गा बेरेर निकलाई विकले पानीमा डुबाइदिन्छ। अर्को दिन मिलिन्डाले विकलाई मसँग पिकनिकमा हिँड भनेर भन्छ। विक पनि रेडी हुन्छ। तिनीहरू पिकनिकमा जान्छन् तर तिनीहरू पिकनिक गएको ठाउँ त्यही ठाउँ हुन्छ जहाँनिर विकले निकलाई मारेर नदीमा डुबाइदिएको हुन्छ। त्यसै पछाडि विक आफ्नो छोरीसँग खेलिरहेको हुन्छ। त्यति नै खेर विकले देख्छ निकको हात त पानीबाट थोरै बाहिर निस्किएको छ। यो देखेर विकले प्लान बनाउँछ, म मिलिन्डालाई घर छोडेर निकको बडीलाई ठेगान लाउन फेरि आउने। तिनीहरू घर गइरहेका हुन्छन्। त्यतिखेर मिलिन्डाले भन्छ मेरो सल त पिकनिक स्पटमै छुटे जस्तो छ, चिन्ता नगर म भोलि बिहानै गएर तिम्रो सल लिएर आउनेछु, विकले भन्छ। अर्को दिन बिहानै विक त्यो ठाउँमा जान्छ र निकको लासलाई पानीभित्र डुबाउने कोसिस गर्न थाल्छ। तर त्यति नै खेर त्यहाँनिर लियो आइपुग्छ र लियोले विकलाई लास डुबाइरहेको देख्छ। यो पछाडि लियो त्यहाँबाट भाग्न सुरु गर्छ। लियोलाई भागेको देखेर विक पनि लियोको पछाडि लियोको पिछा गर्छ। लियो आफ्नो गाडी एकदमै फास्ट चलाइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि केही अगाडि पुगेर लियोको गाडीको एक्सिडेन्ट हुन्छ र लियोको तिनीहरू मृत्यु हुन्छ। अर्कोतिर मिलिन्डा विकको ल्याबमा जान्छ। विकको ल्याबमा मिलिन्डाले निकको पसलाई भेटाउँछ। यो देखेर मिलिन्डा अब म विकलाई छोडेर जान्छु भनेर डिसिजन गर्छ र आफ्नो लुगाहरू प्याक गर्न सुरु गर्छ। तर मिलिन्डाको छोरी भने यहाँबाट जानको लागि रेडी हुँदिन, म मेरो फादरलाई छोडेर कहीँ पनि जाँदिन, मिलिन्डाको छोरीले भन्छ। यसै पछाडि विक घर आइपुग्छ र विकलाई मिलिन्डाले भर्याङबाट हेरिरहेकी हुन्छ र फिल्म निरिसिदिन्छ।